प्रकाश विद्युत प्रभाव अर्थात् फोटोइलेक्ट्रिक इफेक्ट। सन् 1887 मा वैज्ञानिक हर्सले आफ्नो प्रयोगात्मक अध्ययनमा यो पाए कि जब विद्युत चुम्बकीय तरङ्ग उत्सर्जनको चुच्चो अर्थात् नबमा परावैजनी प्रकाश पर्छ भने त्यस चुच्चो भागमा विद्युत विसर्जन धेरै सजिलोसँग हुन्छ। उनले यस महत्त्वपूर्ण जानकारीलाई भने अगाडि बढाएनन्। पछि वैज्ञानिक हलवर्थ, लेनर्ड तथा अन्य वैज्ञानिकहरूले समेत यो सिद्ध गरे कि जब कुनै धातुको सतहमा परावैजनी प्रकाश पर्दछ भने त्यस धातुको सतहबाट आवेशयुक्त अर्थात् चार्ज्ड परमाणु कण निस्किन्छ। लेनर्डले सन् 1900 मा यसरी निस्किने आवेशयुक्त कणहरूका आवेश अर्थात् चार्ज र द्रव्यमान अर्थात् मास को अनुपात अर्थात् रेशियो को अध्ययन गरी यो निष्कर्ष निकाले कि यी परमाणु कणहरू इलेक्ट्रोन हुन्। जब कुनै धातुको सतहमा न्यूनतम आवृत्तिभन्दा माथिको आवृत्ति भएको प्रकाश पर्दछ तब धातुको सतहबाट इलेक्ट्रोनहरू उत्सर्जित हुन्छन्। यस भौतिक परिघटनालाई प्रकाश विद्युत प्रभाव भनिन्छ र यसरी उत्सर्जित हुने इलेक्ट्रोनहरूलाई प्रकाश इलेक्ट्रोन अथवा फोटो इलेक्ट्रोन र यसरी प्रभावित हुने विद्युत धारालाई प्रकाश विद्युत धारा अर्थात् फोटो इलेक्ट्रिक करेन्ट भनिन्छ। जुन धातुबाट प्रकाश विद्युत प्रवाहको माध्यमबाट इलेक्ट्रोनहरू उत्सर्जित हुन्छ त्यस्तो धातुलाई प्रकाश विद्युत उत्सर्जक भनिन्छ। प्रकाश विद्युत उत्सर्जनको प्रयोगात्मक अध्ययनका लागि विभिन्न उपकरणहरूको संयोजनको सहयोग लिन सकिन्छ, जसमा एक सुराही आकारको सिसाको भाँडोभित्र दुईटा पाता राखिएको हुन्छ र सुराही भित्रको चाप अर्थात् प्रेसर सम्भव भएसम्म न्यून राखिन्छ। ती दुईवटा पाता मध्ये एउटाले प्रकाश इलेक्ट्रोन उत्सर्जन र अर्कोले प्रकाश इलेक्ट्रोन संग्रहको कार्य गर्दछन्। न्यून प्रवाह मापन यन्त्र अथवा माइक्रो एमिटर, विद्युतीय चाप मापन यन्त्र अर्थात् भोल्टमिटर र विद्युत चाप परिवर्तक अर्थात् भोल्टेज डिभाइजरहरूको समेत संयोजन गरेको हुन्छ। प्रकाश इलेक्ट्रोन उत्सर्जन पाता 1 मा न्यूनतम आवश्यक आवृत्तिभन्दा माथिको आवृत्तिको प्रकाश पारिन्छ। यसरी पातामा प्रकाश परेपछि यसको सतहबाट इलेक्ट्रोनहरू उत्सर्जित हुन थाल्दछन्। यसरी उत्सर्जित इलेक्ट्रोनहरू प्रकाश इलेक्ट्रोन संग्रहक पाता 2 मा पुग्दछन् र बाहिरी विद्युतीय परिपथ अर्थात् क्लोज सर्किटबाट विद्युत प्रवाह हुन जान्छ। यस्तो विद्युत प्रवाहको मान अत्यन्तै सानो हुन्छ, जसलाई न्यून विद्युत प्रवाह मापन यन्त्रद्वारा मापन गरिन्छ। यस्तै गरी विद्युतीय चाप मापन यन्त्रद्वारा दुई पाता बीचको विद्युतीय चाप समेत मापन गरिन्छ। यस प्रयोगात्मक अध्ययनमा प्रकाशको तीव्रता अथवा प्रकाशको आवृत्ति वा प्रकाश इलेक्ट्रोन उत्सर्जक र संग्रहक बीचको विद्युतीय चापमा परिवर्तन गरी विभिन्न अवस्थामा उत्पन्न हुने विद्युत प्रवाहको मात्रा मापन गर्ने गरिन्छ। जब दुई पाता बीचको विद्युतीय चाप बढाउँदै लगिन्छ, सुरुमा विद्युत प्रवाह मात्रा बढ्दै जान्छ र पछि विद्युत प्रवाहको मात्रा संतृप्त हुन्छ। यदि हामीले संग्रह पाताको विद्युतीय चाप ऋणात्मक राख्यो भने पनि विद्युतीय प्रवाह नितान्त शून्य हुँदैन। यद्यपि प्रकाश इलेक्ट्रोनहरूलाई संग्रह पाताले विकर्षण भने गर्दछ। यस्तो हुनुका कारण अधिक शक्तिका साथ उत्सर्जित इलेक्ट्रोनहरू विकर्षणका बावजुद पनि संग्रह पातामा पुग्न सफल रहन्छन् र तिनले विद्युत प्रवाहमा योगदान पुर्याउँदछन्। फलस्वरूप अत्यन्त न्यून भए पनि विद्युत प्रवाह विद्युतीय परिपथमा हुन जान्छ। पूर्वकालीन भौतिक शास्त्रको तरङ्ग सिद्धान्त अनुसार कुनै पनि आवृत्ति अथवा तरङ्ग लम्बाइको प्रकाश यदि धातुको सतहमा पर्दछ भने त्यो तरङ्गको ऊर्जा सतहका इलेक्ट्रोनहरूले अवशोषण गरी तिनीहरू धातुको सतहबाट उफ्रेर बाहिर आउनु पर्दछ।
तर निश्चित आवृत्तिभन्दा कम आवृत्तिका प्रकाश तरङ्ग जतिसुकै तीव्रतामा पारिए पनि प्रकाश इलेक्ट्रोनहरू धातुको सतहबाट बाहिर आएको प्रयोगात्मक अध्ययनले पुष्टि गर्दैन। तसर्थ पूर्वकालीन भौतिक शास्त्रको तरङ्ग सिद्धान्तबाट प्रकाश इलेक्ट्रोन उत्सर्जन हुन आवश्यक न्यूनतम प्रकाशको आवृत्तिको सिद्धान्तलाई व्याख्या गर्न असफल देखिन्छ। यसका अतिरिक्त पूर्वकालीन भौतिक शास्त्रको तरङ्ग सिद्धान्त अनुसार जब धातुको सतहमा प्रकाश पर्दछ तब प्रकाश परेको क्षेत्रको सबै इलेक्ट्रोनहरूले वारपार ऊर्जा शक्ति आर्जन गर्दछन्। तरङ्ग सिद्धान्त अनुसार तरङ्गको ऊर्जाको केही अंश मात्रै इलेक्ट्रोनहरूले प्राप्त गर्न सक्दछन् र बाँकी तरङ्ग ऊर्जा पुनर्वातित तरङ्ग अर्थात् रिफ्लेक्टेड वेभ तथा अन्य स्वरूपमा परिवर्तन समेत हुन जान्छ। अन्ततः निम्न तीव्रतामा प्रकाश तरङ्गबाट सतहका इलेक्ट्रोनहरूले पर्याप्त ऊर्जा आर्जन गरी उत्सर्जित हुनका लागि केही समयको आवश्यकता पर्दछ। तर प्रयोगात्मक तथ्यहरूले यो देखाएका छन् कि धातुको सतहमा प्रकाश पर्नु र इलेक्ट्रोनहरू उत्सर्जन हुनमा कुनै समय पश्चाता अर्थात् टाइम ल्याग रहँदैन। प्रकाश इलेक्ट्रोनको गति, ऊर्जाको मात्रा तथा प्रकाश विद्युत निरोधक विद्युत चाप, प्रकाशको तीव्रतामा निर्भर नहुनु, प्रक्षेपण आवृत्तिको आवश्यकता पर्नु एवं प्रकाश इलेक्ट्रोन उत्सर्जनमा समय पश्चाता अर्थात् टाइम ल्याग नहुनुले पूर्वकालीन प्रकाश विद्युत प्रभावको सिद्धान्त यस भौतिक परिघटनाको व्याख्या गर्न असफल छ भन्ने स्पष्ट रूपमा देखाउँछ।